हिरोनीको बॉयफ्रेन्ड किन हुँदैन बॉयफ्रेन्ड होला नि अब यस्तो हो त्यस्तो भन्दा पनि अब त्यस्तोतिर अलिकति इन्ट्रेस्ट ध्यान नगरेर तर तपाई त हिरोनी हो नि तपाईलाई त धेरैले हेर्न सक्छ नि त तपाई पो बिजी होला त तपाईलाई त धेरै प्रपोज आयो होला आउँछ अब हजुर त्यस्तो त हो तर मलाई चाहिँ यसमा चाहिँ अहिले नै चाहिँ तत्कालै चाहिँ नगरौं त्यस्तो भन्ने हिसाबले अब आफ्नो करियरमा फोकस गर्ने हिसाबले चाहिँ मैले यस कुरालाई चाहिँ अलिकति टाढै बसे हामी पत्रकार हजुर नभन्ने त हुँदैन हुन्छ साथीभाइ भन्ने आफ्नो ठाउँमा हुन्छ सो अहिलेको लागि चाहिँ साथीभाइहरू मात्रै हो त्यस्तो चाहिँ टाइम आएपछि बोयफ्रेन्ड बनाउने हजुर हजुर कहाँ कहाँ सुटिङ हुँदैछ धरान बाहेक हजुर यो चाहिँ सिटी अफ वार चाहिँ धरान वरिपरि नै हो आउट अफ धरान चाहिँ छैन त्यस्तो छैन है फर द केही प्लानिङ छ तपाईँको सिटी अफ वार पछि कुनै अरू फिल्ममा हजुर यस्तो अपर्च्युनिटी आयो भने चाहिँ अब गर्दै जाने हो यसलाई नै निरन्तरता दिने हो भन्ने छ एकदमै धेरै मेहनत गरिरहेको छौँ अझै पनि गर्ने कोसिसमा छौँ डाइरेक्टर साहब विजयसम्म पहिलो फर्स्ट टाइम हो कस्तो लाग्यो नट ढाँटी भनिदिनुहोस् त एकदम अनेस्टली भन्नुपर्दा एकदमै राम्रो उहाँको डिरेक्सन गर्ने त्यो पार्ट चाहिँ मलाई एकदम मन पर्यो नपराइकन एकदम कुल एन्ड काम टाइपको एकदम राम्रो लाग्यो मलाई एकदम खुसी लागिरहेको छ उहाँ जस्तो डिरेक्सन गर्ने मान्छे पाउँदाखेरि चाहिँ यस्तो अनि हाम्रो खलनायक नेगेटिभ रोलमा हेम दिलुङसा राई उहाँ चाहिँ हङकङबाट आउनुभएको उहाँसँग पनि तपाईँको क्यामियो रोल छ त्यहाँ सिन छ कुनै सिन हजुर कस्तो हुनुहुँदो रहेछ उहाँ उहाँसँग पनि अब त्यस्तै सिन छ अब त्यो अहिले नखुलाम होला मलाई खुलाउनु चाहिँ होइन हजुरहरूले हेरेरै प्रतिक्रिया दिनुहोला भन्ने म भन्न चाहन्छु यस डाइरेक्टर मन पर्यो होइन तपाईँलाई हजुर अब अहिले नै सबै कुरा खुलायो भने त त्यो पछि फिल्म बनाएको अलिक उयो हुँदैन नि त त्यही भएर हस् हस् रोजिनाजी धन्यवाद केही भन्नुहुन्छ अन्तिममा अब माया गरिदिनु होला मलाई पनि धेरै माया गरिदिनु होला त्यति नै थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच